Hey Ruru bees, this is Ruru. मेरो पहिलोचोटि हो भ्लग बनाउने, सो आइम काइन्ड अफ नर्भस। के गर्छु नि थाहा छैन, के गर्नुपर्छ पनि थाहा छैन। तर लेट्स स्टार्ट समवेयर भनेर आज बनाउन लगाएको। आज चाहिँ हाम्रो तिहार पनि छ। ह्याप्पी तिहार, ह्याप्पी दीपावली। अनि आज हाम्रो कुकुर तिहार र आजै लक्ष्मी पूजा पनि छ, जसले गर्दाखेरि म आजको भ्लग बनाउँछु भनेर बसेको छु। इट्स कति बज्यो, 8:30 हुन आइसक्यो। म अघि 8 बजीतिर उठेँ। कुकुरलाई र घर ढोकालाई यसो माला गाँच्नु बाँकी थियो, त्यही गर्न लगाएको स्टार्ट आज। सो ट्रेन आउनु लाग्यो, लेट्स गो। हामी अहिले आछौँ एउटा माथि कोठामा। श्रुति पनि छ मसँग। हेलो। अनि हामी माला गाँच्न लाग्छौँ। वी हेभ सम फ्लावर्स हियर। यो चाहिँ घर ढोकालाई दुईवटा बनिसकेको छ हिजै। हाम्रो लक्कीलाई बनाउनको लागि आज कुकुर पूजाको भएर यस्तै थियो, यस्तै हो होला, मलाई थाहा छैन। दिस इज माई फर्स्ट टाइम मेकिङ माला। आई डोन्ट नो। सिटी पनि बजिरहेको छ उता। अनि यो के गर्ने त? उयो रुक, आई डोन्ट नो। भेरी What are we doing? We have no idea के what are we doing. यत्रो चाहिन्छ हैन? मेरो यत्रै ठिक हुन्छ भनेपछि लकीलाई पनि ठिक हुन्छ। म चाहिँ अर्को सियो हालेर गर्दै गर्छु। म चाहिँ यहाँ छ भने आइसियो त्यो छिरो नै 3 दिन लाग्यो मलाई। ल बौला फुल कस्तो यार, बौला फुल हैन, कुकुर फुल हो। जो खान्थे मैले हैन, CEO मलाई हजुर रोनाल्डोको सुई भन्दा जस्तो सुई सु हो त्यो। यी पनि आउँछ त त्यसले भन्नु। हाम्रो श्रुतिले फर्स्ट पछाडि हट एकछिन हट। श्रुतिले फर्स्ट माला बनाइसकि लकीको लागि। यत्रो ठिक हुन्छ होला जस्तो लाग्यो। फर्स्ट माला मतलब के, हाम्रो घर एउटै त मजाले ठिक हुन्छ। डर लाग्दैन। ए फुलको माला गाँच्दा गाँच्दै सँगै किरो भेट्यो हामीले फुलमा। त्यसलाई बाहिर कतै मेरो भाइ पनि एउटा गर्छ नि, एउटा छिराउन ट्राई गर्ने। सुईले नि यसोसम्म फुलको मुनि बिचमा यहाँनिर हाल्नुपर्छ। नि माथि यहाँ हात हाल्नु राख्नुहुन्न, यहाँनिर यहाँबाट निक्लिन्छ हात झट्ट जान्छ। त्यही भएर यसरी समातेर यहाँभित्र हाल। माथि नसमात। माथि नै हाल्दैन यसरी क्या। समानी यहाँ दुईतिर समाउने, बिचमा एउटा लास्ट आएर मजाले च्याप्पसम्म अब हाल बिचमा। छिरो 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 मुनिबाट ढकालेर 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 यस निक्लो। अब माथि समाउने, फुललाई तल थाल्नु। यस ल जाने। त मुख देखाइदेऊ। Nice. त्यत्रो भए त पुगिहाल्यो नि। यसलाई हल्का माथि गर्ने पर्दैन गर्ने। यदि अहिलेको धागोले बाँधिदिने हुनु न, माला मालाको खानाहरू हुन्छ जस्तो नानी। ठिक छ, ठिक छ, ओके। अप्रुभ भयो हाम्रो माला। अट्नी भयो खड्कुलोमा। है नाइस। यो मुढा ल्याउँछ एउटा हेल्प गर्यो यतिलाई त्यससँगै बस्दै हुन्छ। अहिले गर्ने होइन, त्यस्तो केही गर्नु परेन। प्रुफ भयो हाम्रो माला। टक्क खड्कुलोमा माता लक्ष्मीको फोटो राखेर होइन, धानले भरेर। अनि सबै पूजासुजा त्यहीँ गर्ने हो नि त, यी कोठामा। अनि मन्दिरमा नि गर्न मिल्छ, तर मातालाई छुट्टै ठाउँ दिइन्छ क्या त्यो दिन चाहिँ। बाहिर भजन पनि बज्दैछ, गुड माहौल।
दुईवटा चाहिँ झोला अलिक ठुलो ठुलो खालको चाहिँ मातालाई राखिराख्दा हुन्छ नि त बाँकी चाहिँ त्यो गाँसिदिन्छु झोलामा हालौँ नि त त्यो फुल माला अब अझै 2-4वटा अझै चाहिन्छ त्यही भएर हामी ब्याक टु माला गाँसिङ श्रुति इज ब्याक सो भनेपछि कुरा गरौँला 1 hour later. मैले 3 कि 4वटा ठुल्ठुलो माला बनाएँ सकाएँ अनि अहिले एकछिन हामी रेस्ट गर्दैछौँ सबै तिनैजना मुक्छ श्रुतिले अनि सामान कोबीको न्यू भिडियो हेर्दै हेल्पिकको सो यसपछि अहिले कुकुरलाई पूजा गर्नुपर्छ त्यो थाली सजाएर होइन अबिर केसरी लाएर अनि त्यो बेला भेट्ने बाई बाई A few moments later. तेरो आज पूजा गर्ने बुझिस तेरो आज माला मेरो हातको तेरो आज पूजा गर्ने बुझा अब हो ओहो सबै उ गरौँ आई हेभ द माला द फुल ओ यति हात गाउँछ उसलाई मात्र बस्न मान्छ तिमी माला लेखौ अझै त फुल छ माला एन्ड रोटी आज पूजा गर्ने दिन तिमी बस बस भिडियो खिच्छु बस घाउ पनि छ घाउ है घाउमा बिहान औषध ल्याइरहेन आऊ, ल ल ल ल बस न बस जय हेर न नमाने ए ल मेरो ज्ञानी बन्नु घरको सेवा गर्नु सबैले भने मान्ने कसैलाई दुःख नदिने मासतिर घुम्न जाने एक्लै घाउ बनाएर नआउने एउटा माला ल्याउँछ र माला ए अब माला पनि लाउने यहाँ त है माला लाउने छ नि आमा हिरो देख्यो अब त है त खोइ खोइ अलिकति मर्का पऱ्यो कस्तो गराउँछ होइन माला यसरी झुन्ड्याउने पापा खाने ठुलो भएछ है माला अलिक है त म मिलाइहाल्छु नि ल अब सबै तिमीहरूले पनि यसो टिका एउटा लगाइदेऊ नि ल ल्याउँछ एउटा रोटी लेट्स गो लकी आज खाने तिमी पनि टिका लगाइदेऊ ल श्रुति पाले भाल रोटी पनि एउटा अलि यसो टुक्रा देऊ टिका लगाउने आमा लाग्ला अहिले फेरि ल यहाँ यसको आमा यहाँ आऊ त ल हरियो हरियो ज्ञानी बन्नी सबै टिका लगाइदिएको छ अन्त बाबा यो केही भन दिदीले भने मान्ने मेरो आज अटेन्सन एउटा भात खाइरहेको बेला फोटोहरू बेबी मेरो पठाइदियो भने छ नि अब माम खाने माम ह्याम्स गर्ने त्यसपछि आई डोन्ट नो के गर्ने आई हेभ नो प्लान फर टुडे अनेस्टली सबैजना माम खुवाउन आए लक्कीलाई आज त यति अटेन्सन पाएको छ र यति अटेन्सन पाएको छ अहिले करेन्टली बजिरहेछ 12 र म मेरो भाइसँग यहाँनिर हामी टम एन्ड जेरीको मिट्स सर्लक होम्सवाला मुभी हेर्दैछौँ त्यो डिटेक्टिभवाला किनकि अनुसले टाढाबाट हावा हेर्छ अनि आन्टीले गाली गर्छिन्छ सो हामी त्यो हेर्दैछौँ श्रुति उता मजाले बसेर मोबाइल हेर्छ अनि मामु ड्याडी अहिले एकछिन सपिङ गइसिन्छ अरे सो उनीहरूलाई चाहिँ कलर्सहरू ल्याइदिनु भन्नुपर्छ रङ्गोलीलाई अनि पछि राति पोतेर होइन आँगनमा पोतेर रङ्गोली बनाउनुपर्छ अनि माथि लक्ष्मी मातालाई नि विराजमान गर्नुपर्छ सो या अहिले त्यही चल्दैछ मुभी हेर्दैछौँ राम्रो लाग्छ टम एन्ड जेरीको मुभी यस फर्स्ट टाइम त हेर्दै होला गाइज एउटा माला पुगेन अरे तल शिव बाबालाई भोले बाबालाई चढाउन पनि त्यही भएर आई एम ब्याक टु माला बुनिङ अनि योपालि चाहिँ होइन योवाला फुल 3-4वटा राख्ने अनि एउटा यो राख्ने गर्नु पऱ्यो किनकि यो फुल हाम्रो अलिक सकिन लाग्यो बुवा अरू लिन त गइसकेको छ खोज उता छ कि भनेर रहेछ भने रहेछ रहन्छ तर के हुन्न अनि अहिले एकछिन मामहरू आएपछि के ल्याइछु भनेर हेर्नुपर्छ हामी ओके ओ माई गॉड
अनि त्यसपछि मेरो दादा र मेरो बुवा मिलेर मैले गाँसेको श्रुतिले गाँसेको फुलहरू सबै ढोका ढोकामा मेन गेट यता माथि तल ढोकाहरूमा र मन्दिरमा झुन्डाइछु। आई नो आई सुड हेभ टु, तर म अलि पुड्की भएर माथि ढोकासम्म पुग्नै सकिनँ। सो बुवालाई र दादालाई नै छोडिदियो काम चाहिँ। अहिले बज्यो लगभग 3:45 3:47 अनि मामु ड्याडी आइसक्यो अनि टन्न सामानहरू ल्याइसकेको छ, पूजा सरगम यताउति। अनि साथसाथै हाम्रो लागि हाम्रो उठ्न सक्दैन म त, हाम्रो फेभरेट मोमो पनि आएको छ। सो हामी खाजा खान्छौँ अब। श्रुतिले खाएर सकाउँदैछ मोमो भनेको मोमो हो क्या, लिटरली फेभरेट थिङ एभर। Let me show you guys मामु ड्याडीले के ल्याइसकेको छ। लेट्स स्टार्ट विथ रङ्गोली कलर्स फर्स्ट, जुन बोटलमा थियो हाल्नलाई सजिलो हुन्छ। क्वाइट गुड, आई लाइक इट। मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। देन आई ओपन द ब्लू ब्याग विच इज फुल अफ पूजाको सरगम। सौभाग्य थियो माताको लागि, हाम्रो महालक्ष्मी माताको लागि चुनरी घुम्टो थियो। त्यही सँगसँगै अरू होइन बुताहरू सानो ठुलो पनि थियो, मैले सानोमा त झिकेँ। अनि त्यहाँ धुपबत्तीहरू थियो, साथै चन्दन स्टिक पनि थियो। यसरी बाल्छ नि त्यो। लुक एट मी एक्टिङ लाइक आम अ युट्युबर समथिङ, एएसएमआर टाइप साउन्ड आउँदैन, आइ एम डुइङ अ भोइस ओभर। अनि यो पाउच के भन्छ, थैली रहेछ, रेड एन्ड गोल्डवाला सियरवाला। इट्स गुड, आई डोन्ट नो, आई डोन्ट युज इट। त्यसपछि आयो ठुलो बिग ब्राउन ब्याग विच वाज फुल अफ अदर स्टफ लाइक त्यो के को माला थियो, फर्गेट इट। अनि पान मलाई पान मन पर्दैन, तर मातालाई चढाउन ल्याएको हो, मेरो लागि होइन। सो या पान घाँटी नै दुख्छ त हौ भोइस ओभर गर्न नि। मखमली माला, बल्ल याद आयो, यसलाई मखमली माला हुन्छ। अनि एप्पल्स त्यो छ, अनि त्यो मैले सिग्नल गरेको बनानाको, आई नो स्माइलीवाला, इट लुक लाइक अ स्माइल। ओके, अनि त्यसपछि अरू के भेट्टाएँ मैले भन्दाखेरि के हो त्यो अमला सस, त्यो त्यो होइन दुलाई बिदा गर्दाखेरि सेतो सेतो हाल्छ त, त्यो सेतो सेतो पनि रहेछ। अनि मैले चाहिँ बदाम थियो, आई डोन्ट नो त्यो सेतो सेतोलाई चाहिँ के भन्छ भनेर। एन्ड देन लुक एट मी rummaging through a bag like I'm a raccoon rummaging through a garbage can. And then अर्को नि ब्याग आयो विच वाज फुल अफ के भन्छ त्यो मसलाहरू, हाम्रो भाइटिकाको लागि दादाहरूलाई दिनुपर्छ। एउटा चक्लेट्स एन्ड चकोपाई एन्ड के डेरी मिल्क सेरी मिल्क होइन, ड्राई फ्रुट टन्न ल्याएर रहेछ। म पनि कहिले काहीँ भाइ भएको भए नि हुन्थ्यो जस्तो लाग्छ, मैले पनि पाउँथेँ, तर आई गेट मनी सो इट्स ओके। एन्ड देन दही देखाउनु लगाएको मामुले नाङ्लोले मोले ढलाइदियो। ओ सिट, मामु करेन्टली पोत्दै होइसिन्छ बाहिर। अनि त्यो जेलसम्म मलाई भाँडामाज भन्छ छ। I don't want to wash dishes, especially because I have long nails. यसको लगाएर मैले अलिकति लामो पाल्न पाएको छु, बट आई हेभ टु बिकज अर्डर हो, मानेन भने। सो लेट मी वाश द डिसेस एन्ड टक टु यु। हाम्रो मामुले रातो माटोले पोछेको थियो, जसपछि एकछिन सुक्न दियौँ। अनि मैले र श्रुतिले रातो र पहेँलोले छाप लायौँ। हामीले चाहिँ फुलले लाउने गर्छौँ, अरूले अरू हिसाबले नि लाउँछन्, अरू टाइपले। योलाई चाहिँ माता लक्ष्मीको पाइलाको चिन्ह मानिन्छ। हामी चाहिँ सधैँ तुलसीको मोठदेखि, हाम्रो घरमा स्पेसली तुलसीको मोठदेखि लिएर हाम्रो घरको जुन मेन मन्दिर छ हाम्रो माथिपट्टि छ त्यहाँसम्म लाग्छौँ। यसरी सबैतिर तुलसी, हाम्रो दुईतिर तुलसीजी हुनुहुन्छ फेरि हाम्रो घरमा चाहिँ। अनि तुलसीजीदेखि लिएर माताको पाइला रेड येल्लो गर्दै गर्दै माथिसम्म जान्छ। हामीले लक्ष्मी माताको पाइला बनाउन सकायौँ। मेरो हात भइसक्यो लाल लाल। श्रुतिको स्टेन भएन, सकिन हो, अलिअलि मात्रै नङतिर भएछ येल्लो, तर हामीले बनायौँ। अब हामी बनाउँछौँ रङ्गोली, जुन हामीले पहिलोचोटि जीवनमा बनाउनु ला हो र हामीलाई बिल्कुलै आउँदैन। अनि हामी कन्फिडेन्ट पनि छैनौँ। युट्युबमा एउटा भिडियो हेरेको थियो, त्यो एकचोटि भिडियो त्यो सर्ट हेरेको भरमा हामी बनाउँछौँ। विश अस लक। ए प्रभु बनोस् प्लिज, फर्स्ट टाइम ट्राई गर्दैछु। अहिले हत्या आयो भने आयो, आएन भने जीवन भने यस्तै हो नि, अगाडि बढ्नु। ओ माई गड, अहिले पुग्दैन जस्तो लागेको छ हाम्रो हेरेर, एकदमै थोरै हो त। के गर्ने त अनि अहिले लिन जानु मिलेन।
गाइज अलिकति इमर्जेन्सीको अवस्था भयो। हाम्रो आधा सर्कल बनेको थिएन, सक्यो कलरै। आधामा हामीले सेमी सर्कलमा हामीले केही न केही इम्प्रोभाइजेसन गर्नुपर्ने हुन्छ, विच वी डोन्ट नो के गर्ने हो, तर केही न केही गरिन्छ। लक्की तँलाई पखमा पहिला बाँध्छु, तैँले रङ्गोली बिगाडिदिन्छस्। यहाँ चाहिँ त एकछिन बाँध्छु म, कता राखौँ यो। करेन्ट अवस्था यति धराशायी भइसक्यो हाम्रो ग्रिन कलर। येल्लो कलर कति भयो? येल्लो कलर त अब घरमा अब केसरी पनि छ, यो युज गर्ने नि हुन्छ। त्यो सकिनु थियो, त्यो सकिएन। यसमाथि के राखेको थियो? यसमाथि ब्लू। सो यसलाई पनि थिच गर्नुपर्छ अनि ब्लू हाल्नुपर्छ हामीले। अब लेट्स गेट स्टार्टेड अगेन। खुट्टेले कति टोकिसक्यो, त्यो हेर न, त्यो के भइसक्यो? निभिसक्यो। खोइ त कोइल बालम के हो यो? त्यो टोक्या खोइ ब्लू। गाइज दिस इज द मोमेन्ट अफ ट्रुथ। एकचोटि समात मलाई गर्न डर लाग्यो। ओके, भित्रपट्टि तान्ने हो है, फेरि बाहिर तान्लिस् नि। यताबाट जान्छु ल। रेडी? मजाले। ओ माई गड, कत्रो सानो भयो हाम्रो त। के अरे अलि पछाडिदेखि गर न, फ्लावर जस्तो नि नबन्ला नि। योभन्दा राम्रो फ्लावर मैले आफ्नो कपीमा बनाएको छु यार। त्यही डिजाइन हुन्थ्यो नि रङ्गोलीको। यहाँभित्र स्वस्तिक चिन्ह बनाइदिउँ न। हुन्छ। यहाँसम्म बाहिर निक्लिनु लागि रङ्गोलीले खिचायो मलाई नै। हस् सरी है, अलिकति आयो हजुरको खुट्टा। नबिग्रोस् भनेर पेन्सिल स्केलमा आइसक्यो स्वस्तिक चिन्हको लागि। भगवान् मलाई डर लाग्यो। ए होइन त म त्यो स्केल पेन्सिल त्यही त Later. ओके, सो हामीले बिहाइन्ड द सिन्स कम्प्लिट गऱ्यौँ र दियोहरू बत्ती बाल्यौँ। दिया हामीले टन्नै लगाएका थियौँ, स्पेसली अगाडि दुईवटा तुलसी मैया अगाडि हाम्रो दुईजना तुलसी मैया हुनुहुन्छ र हाम्रो कम्प्लिटेड रङ्गोली वरिपरि 8वटा लगाएका थियौँ टु रिप्रेजेन्ट अष्टमहालक्ष्मी र भोले बाबाको अगाडि पनि प्लस द माला विच आई मेड। अनि केराको त्यो बोटको बाइकमा हामी प्रसादीहरू राख्छौँ, फुलहरू राख्छौँ र सबैलाई चढाउँछौँ, भोले बाबा तुलसी मैया सबैलाई, माथि मन्दिरमा पनि। अनि द दियाज वेन्ट अल द वे इनसाइड आवर हाउस, घरको मेन ढोकाको साइडमा र माताको चिनो पाइला छ नि त्यो रातो निलो, त्यसमाथि पनि। आई एम क्वाइट प्राउड अफ आवर रङ्गोली। अनि झिलिमिली सबैतिर बत्ती हाम्रो घरमाथि र अरूहरूको घरमाथि अफकोर्स सबैको। द्याट्स वाइ आई लाइक तिहार द लाइट्स। ओ माई गड, सेल पाक्यो। मेरो हात फोर्छ न, बेसमा त खाइहाल्थेँ, चढा नि छैन तर होइन। अर्कोमा नि टन्नै भइसकेछ त। प्राउड। अलिकति ब्याड लाइटिङ छ, भित्रमा पनि पाक्दैछ। अनि म लक्ष्मी पूजाको लागि, मेन पूजाको लागि रेडी भएको छु। आइम वेयरिङ अ येलो कुर्ता विथ वाइट सुरुवाल अनि सिल्भर इयरिङ्स। मस्कारा देखेको पनि छैन। अनि एउटा टिका। यो कलर लिप बाम नै कस्तो मेरो ओठ नै फुटेर होला त्यस्तै हो। अनि बाला यो हातमा, जुन मैले मामुलाई एक्चुअली लिइरहेको थिएँ तर मैले नै लाएँ बिकज आई लाइक इट मोर। अनि यो हातमा पहिल्यै धागो छ, आज गाईको खुट्टामा हान्ने भने पुच्छरमा बाँध्ने भने नि उस्तै हो। अनि दुईवटा गोल्डको, होइन गोल्ड र यो म्याच गरिरहेको छैन तर मलाई छिनछिन आवाज मन परिरहेको छ। सो या माई लुक हात अझै रातो छ।
सबैतिर गीत मन्त्रहरू बजिरहेको छ हाम्रो घरमा मन्त्र उताबाट गीत सो अलिकति अडियो नराम्रो आउन सक्छ बट या दिस वाज माई डे मैले टिका लगाएँ आमाको हातबाट बाबाको हातबाट अनि पूजा गरेँ अनि त्यसपछि पैसा पाएँ अनि या द्याट वाज माई फर्स्ट भ्लग आई होप यु गाइज लभ इट अनि म अझै पनि बनाउने ट्राई गर्छु दिस वाज माई फर्स्ट ट्राई सो केही गल्ती भए यताउता नमिले माफ गर्ने एन्ड सी यु अगेन फेरि आउने बाई बाई